हेलो एन्ड नमस्ते सबैजनालाई। अनि आज चाहिँ म हजुरहरूलाई मेरो गिफ्ट देखाउन जाँदैछु। मैले चाहिँ आज गिफ्ट पाएको छु टु शोभा। अन्त शोभा हो अनि मेरो साथीले मलाई चाहिँ गिफ्ट पठाइदिएको रहेछ। अनि मैले अफिसमै पाएको थिएँ गिफ्ट चाहिँ। अनि यहाँबाट दुईटा चिप्स चाहिँ अघि मैले अफिसमा म र मेरो एकजना साथी मिलेर हामीले खाइसक्यौँ। अनि अहिले चाहिँ म रुममा पुगेँ। अनि म के छ भनेर यो खोलेर देखाउँदैछु हजुरहरूलाई। ल हेरौँ है त यहाँ के रहेछ। यो छ। अन्त यो छ अरे अन्त भुजिया, प्लेन भुजिया। यो चाहिँ मलाई धेरै मनपर्छ हो। थ्याङ्क यू साथी। अनि यसमा यो बिस्किट। अन्त यसबाट अनि यहाँ यो पनि छ। यो चाहिँ म निकालेर देखाउन सक्दिनँ है, पफ हो यो। अनि यसले नि यो मेरो क्यामेराको स्ट्यान्डमा मैले मिलाएर राखेको छु कि यसरी नै हेर्नु होला। यो चाहिँ निकाल्न सक्दिनँ, यो छ। अनि यहाँबाट अघि भनिसकेँ मैले दुईटा खाइसकेको छु मैले। अनि अफिसमै खाएँ मैले ब्रेकको टाइममा। अन्त अझै एउटा गिफ्ट छ मेरो लागि, एकदम मलाई धेरै मन पर्यो यो चाहिँ। अनि यो गिफ्ट चाहिँ मेरो बर्थडेको हो। बर्थडे त मेरो अस्ति गइसक्यो, तर अहिले मेरो साथीले मलाई गिफ्ट पठाइदिएको छ। अनि ह्याप्पी बर्थडे शोभा। थ्याङ्क यू साथी। अनि यहाँभित्र चाहिँ के छ भनेर यो पनि मैले हेरिसकेको छु ल, धेरै राम्रो लाग्यो कि अनि मैले भिडियो बनाएँ। अन्त यसमा चाहिँ छ फोटो, यहाँ हेर्नु होला है। यहाँ चाहिँ हुन्छ मेरो आमा अनि पापा। अनि यो चाहिँ म। हामीले यो चाहिँ तिहारको बेलामा अफिसमा सबैजनाले मिलेर है गुरुङ ड्रेस लगाएको थियौँ, त्यतिखेरको फोटो हो यो। लास्ट 24 को तिहारमा होला, दिवालीमा। यो चाहिँ अफिसको हो। अनि धेरै राम्रो लाग्यो साथी। थ्याङ्क यू सो मच साथी, यस्तो प्यारो प्यारो गिफ्टको लागि, यति धेरै गिफ्टको लागि साथी।